सानो ढग हो यसलाई समाउनु पर्छ भनेर समाउनु जान्छ, तर आफ्ना मा ठगहरू जम्मै काङ्ग्रेस र कम्युनिस्टका ठगहरूले यो देश ब्रह्मलुट गरेका छन्, हामीले देखेका पनि छौँ, भोगेका छौँ। भोलि तपाईँ बिस्तारै बिस्तारै आन्दोलन जब अगाडि बढ्दै जान्छ, रविलाई पनि समाइन्छ, समाइसकेपछि तपाईँले देख्नुहुन्छ बाटोमा रविका र दुर्गाका कार्यकर्ताहरू भिडन्त गर्छन्, त्यहाँ छुट्याउन प्रहरी जानुपर्ने अवस्था सिर्जना हुन्छ। तपाईँ हेर्दै जानुहोस्, हामी बिच नयाँ शक्तिहरूलाई, नयाँ विचारहरूलाई, अलिकता वैकल्पिक सोच ल्याएर वैकल्पिक राजनीति गरौँ न त भन्नेहरूलाई भिडाएर यो यिनीहरूलाई तहस नस पारेर यिनीहरूलाई निगराउने खेलमा राज्य सत्ता पुरानो शक्ति लागेको छ। यो यहाँका अहिलेका पार्टीहरू, नयाँ पार्टीहरूले बुझिरहेका छैनन्। सबैभन्दा विडम्बनायुक्त कुरा यो भएर गएको छ। त्यसकारण म सबैलाई अनुरोध गर्छु, दुर्गा प्रसाई राजसभाका कार्यकर्ताहरू र बालनजीका कार्यकर्ता, अब यस पछाडिको तेस्रो आक्रमण भनेको बालनजीमाथि हुन्छ। तपाईँ हेर्नुहोस्, सबै कार्यकर्तालाई तपाईँहरू सुत्न जानुहोस्, घरमा जानुहोस् त भन्नुभयो रविजीले, तर एक दुई दिन पछाडि हाम्रा प्रधानमन्त्री अमेरिकाबाट आउनुभन्दा अगाडि नै तपाईँलाई समय सक्छन्। यो कुरा तपाईँले हेक्का राखिराखे हुन्छ। आज तपाईँ दुर्गा प्रसाईको लागि एक शब्द बोल्नुहुन्न, भोलि तपाईँका कार्यकर्ताले मात्र बोलेर तपाईँलाई पनि थाम्न सक्नुहुन्न, तपाईँले आफूलाई योसँग लड्न सक्नुहुन्न, यो पनि तपाईँले ख्याल गर्नुपर्छ। त्यसकारण अहिले जति पनि नयाँ पार्टी, नयाँ शक्ति, नयाँ वैकल्पिक विचारधारा आउँछन्, ती सबैले जसले राज्य सत्ताले अहिले दमन गर्ने प्रयास गरिरहेको छ, समाएर थुन्ने प्रयास गरिरहेको छ, यिनीहरूलाई जोगाउनको लागि, यिनीहरूलाई बचाउनको लागि बोलेको हुनुपर्छ। अहिले राप्रपाका मान्छेहरू राजा ल्याउने त हिजो भन्दे, आज दुर्गा प्रसाईलाई त्यही राजा ल्याउँछु भन्दा दुर्गा प्रसाईको विरोधी त भए यिनीहरू, तर दुर्गा प्रसाईलाई समाउँदा यिनीहरू बोलिरहेका छैनन्। तिम्रो पनि पालो आउँछ, यिनीहरूले सिद्ध्याउने तिमीहरूलाई नि हो, 84 सम्ममा तिमीहरूलाई सिद्ध्याएर 10% थ्रेस होल्ड राखेर अनि मात्र यसले 84 को चुनाव गराउने काङ्ग्रेस र एमालेको सोच छ। यति सोच पनि तिमीहरू बुझ्दैनौ र अहिले मिल्दैनौ भने हिटलरले जसरी सबैलाई पालै पिलो सिद्ध्यायो त्यसरी नै तिमीलाई यो सत्ताले सिद्ध्याउँछ। यो नौटङ्गीवाला बहुमत, द्वितीयको बहुमतले सिद्ध्याउँछ, यो कुरा बुझे हुन्छ। त्यसकारण म नयाँहरूलाई भन्न चाहन्छु, यिनीहरू भ्रष्टहरूले अहिले नयाँ कोही भ्रष्टाचार गरी पनि रहेका होलान्, केही सिक्दै पनि होला नयाँहरूले, तर यी पुरानाहरू जो कालीलाग्दो भ्रष्टाचार यिनीहरूले यो देशमा रोपेका छन्, बीजारोपण गरेका छन्, जनजनमा तल तल पात पातसम्म, माथि सिम्मा दरबारदेखि तल पात पातसम्म पुर्याएका छन्, त्यसलाई तपाईँले निर्मूल गर्न चाहनुहुन्छ भने यो पुरानो सत्ता ढाल्नको लागि जम्मै नयाँ शक्तिहरू, चाहे राजसभा होस्, चाहे बालन होस्, चाहे दुर्गा प्रसाई होस्, पुण्य प्रसाई होस्, जम्मरजी होस्, चाहे जो हुनुहरू पनि जति हुनुहुन्छ, तपाईँहरू सबै एक ठाउँमा आएर अहिले यो सरकार, यो तानाशाही, यो विरुद्धमा हामीले एउटा संयुक्त आन्दोलन गर्न जरुरी छ, अहिलेको आवश्यकता यो हो। तर तपाईँहरू अब दुर्गा प्रसाईलाई त लगोरी मलाई के हुन्छ र, अब रवि लामिछानेलाई लगे के भयो र, म ठुलो बन्छु, म शक्तिशाली बन्छु रविलाई समाइसकेपछि भन्ने तपाईँहरूलाई ठानिरहनु भएको छ भने यो भ्रमबाट जति छिटो मुक्त हुनुहुन्छ त्यति यो देशको कल्याण हुन्छ, नत्र हामी सिद्धिन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। के तपाईँलाई लाग्छ एउटा मान्छेको चरित्र हत्या गरेको आधारमा विद्युतीय कारोबार अनि प्रयोग गरेर दुर्गा प्रसाईलाई समाएको हो? दुर्गा प्रसाईलाई समाउँदाको सिन एकचोटि सम्झिनुहोस्, घरमाथि कुनै विशाल आतङ्ककारी, कुनै विदेशी देशद्रोहीलाई समाउन लागेको जसरी उसले गेटमाथि लगेर, गेटमा भर्याङ लगाएर, भर्याङ चढाएर उसले समाउने प्रयास गरेको छ। दुर्गा प्रसाई आफै आउँछु म भनिरहेका छन्, म आफै तेरो उसमा कस्टडीमा उपलब्ध हुन्छु, किन यो गर्नुपर्छ तैँले भनिराखेको छन्, कहाँ आउनुपर्ने हो बोला भनिराखेको छन्, तर उसले यो नाटक मञ्चन गरेको छ, देखाइरहेको छ तमासा यो, र यो तमासा देखेर केही मान्छेहरू ताली बजाइरहेका छन्। दुर्गा प्रसाईप्रतिको यो आकर्षण होला, उनले बोल्ने कलाको विकास नगरेको होला, उनले भनेका पनि छन् म 8 कक्षा मात्र पढेको हुँ, म धेरै पढेको छैन भनेर उनले स्वीकार गरेका छन्। त्यो स्वीकारोक्तिको बावजुद उनलाई बोल्ने कुरामा धेरै भ्रान्ति नआएको होला तपाईँको जति, तर उनको भावनामा कुनै पनि खोर छैन। उनले एकचोटि विचार गर्नुहोस्, त्यो मान्छेले यो देशमा 19% ब्याङ्कहरूले ब्याज लिइरहेको बेला
तिमी ब्याङ्कहरू लघु वित्तहरू यो देश लुटिरहेका छौ। 19% ब्याज लिन्जेल यो देशमा उद्योग धन्दा केही पनि हुँदैन, व्यापार बिजनेस गर्ने सम्भावना छैन भनेर त्यो एउटा मान्छे मैदानमा निस्किसकेपछि अहिले ब्याङ्कको ब्याज कतिमा आएको छ? 1 वर्षको आन्दोलनले ब्याङ्कको ब्याज 7%मा झारेको छ। के यो देशको जनताको लागि राम्रो भएको होइन? अब के हुन्छ त? यो ब्याज 5%मा ल्याउन सकियो भने तपाईँले 1 वर्षमा 1 करोड रुपियाँ लोन लिनुभयो भने वर्षमा 5 लाख मात्र तिर्नुहुन्छ। व्यापार बिजनेस गरेर तपाईँले केही उद्योग धन्दा खोल्न सक्ने सम्भावना रहन्छ। यदि यो सम्भावना तपाईँले बढाउने हो भने यो ब्याज ब्याङ्कको ब्याज घटाएको हुनुपर्छ, घट्नुपर्छ, जुन लघु वित्त र जेसुकेको नाममा हामीलाई लुट्ने काम भइरहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यो मान्छेले जनताको आवाज बोलेको के हो भन्दाखेरि सुरुमा सचेत नेपाली पार्टीले उठाएको थियो 20 लाखसम्मको ऋण मिना गर्नुपर्छ भनेर, तर हामीले जनजनमा यो कुरा पुर्याउन सकेनौँ। दुर्गा प्रसाईले आँधी जसरी जनतामा पुर्याउनु भयो र धेरै मान्छेहरूले के भने भने किन मिना गर्ने, ऋण खाने अनि मिना गर्ने यो आवश्यक छैन भनेर सबैले दुर्गा प्रसाईलाई गाली गरे। तर तपाईँ हेर्नुहोस्, चौधरीको ऋण मिना गर्न सकिन्छ, यहाँ 6 वटा उद्योगपतिको 52 अरबलाई यिनीहरूले बिजुली बालेको पैसा, बिजुली बालेर यिनीहरूले पैसा कमाइसकेपछि त्यो पैसा तिर भनेर 52 अरबलाई 22 अरबलाई 6 अरबमा ल्याउँदै यिनीहरूले लुटेको हो कि होइन? त्यही मात्र पनि जनतालाई अनुदानमा परिणत गरिदिने हो भने जनताको जीवन स्तरमा उनीहरूले फेरि अर्को व्यापार गर्ने सम्भावना रहन्थ्यो कि रहँदैन थियो होला? तपाईँ यही पोखरा एयरपोर्ट मैले अघि पनि भनिसकेँ, चाइनाको ब्याङ्कसँग तपाईँ देशले अनुदान माग्ने, यो देश हाम्रो देशलाई अनुदान दे, त्यो ऋण हामी तिर्न सक्दैनौँ भन्न मिल्छ भने जनताले सरकारसँग भन्न किन मिल्दैन? यो कुरा हामीले बुझ्न पनि जरुरी छ। त्यसकारण म सम्पूर्ण नागरिकहरूलाई अनुरोध गर्छु कि हामीले एउटा मान्छेको विरोध गरिरहँदाखेरि ऊ कसरी बोल्छ भनेर केही ताली पड्काइरहँदा, काखी बजाइरहँदाखेरि तपाईँले यो देशको आन्दोलनलाई एउटा वैकल्पिक आन्दोलन, जुन आन्दोलनले जनताहरू जगाइरहेको छ त्यो आन्दोलनमाथि कुठाराघात गरिरहनु भएको छ, घात गरिरहनु भएको छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण आन्दोलन बचाउने हो भने यो आन्दोलन लिएर आएका जुनसुकै मान्छे हुन्छन् तिनीहरूलाई पनि बचाउनुपर्छ, चाहे हामीले अर्को पार्टी खोलेका हौँ, चाहे हामीले जेसुकै गरेका हौँ। बालेनलाई बचाउनुपर्छ, रवि पनि बचाउनुपर्छ, दुर्गा प्रसाई बचाउनुपर्छ, डम्बरहरू बचाउनुपर्छ, र अरू जति पनि स्वागत नेपालहरू बचाउनुपर्छ, अरू जति पनि अभियन्ताहरू छन् जो देशको लागि जनताको लागि बोलिरहेका छन् र यो कुकर्म पाप र अपराधीहरूको विरुद्धमा आवाज दिइरहेका छन् तिनीहरूलाई फसाइन्छ। तपाईँ हेर्दै जानुहोस्, तिनीहरूलाई फसाउनको लागि तिनीहरूले ठुला ठुला खेल अझै खेल खेल्दै जान्छन्। तपाईँलाई मलाई हामी सबैलाई फसाउने नै हो यिनीहरूले, एउटा एउटा मुद्दा त लगाउने नै हो। कसलाई विद्युतीय कारोबार ऐन भन्लान्, कसैलाई ठगी भन्लान्, कसैलाई जालजेल भन्लान्, भोलि कसैलाई हत्याको अपराध पनि यिनीहरूले अभियोग पनि लाउन सक्छ। म सानो भ्रष्टाचारसँग सम्बन्धित भएकोले भ्रष्टाचारको अलिकति दुईटा विधि के छन् भन्ने कुरामा म बताउन चाहन्छु। यो मैले बार बार बताउने पनि गरेको छु। एउटा विधि छ, यहीँका कर्मचारीहरूलाई राम्ररी फकाई फुलाई यहाँका कर्मचारीहरूबाट काम लिने दिल्ली मोडेल भन्ने गरेको छु। यसलाई मलाई यसलाई मैले केजरीवालले जे गरेका छन् त्यसरी नै काम गरेर यहाँको स्वास्थ्य, यहाँको शिक्षा, यो सबै सुधार गर्ने, तर त्यसको लागि पनि इमान्दार नैतिकवान खालको राजनेताहरूको आवश्यकता पर्छ। अर्को मैले जर्जियाको उदाहरण दिने गरेको छु, मिखाइल साकासभिली त्यहाँका राष्ट्रपति हुनुभन्दा अगाडि तिनको थोरै सिट थियो, तिनले भ्रष्टाचारका विरुद्धमा एकदमै कडाइका साथ आवाज उठाए र 96 तिनको पार्टी जब संसदमा पुग्यो त्यहाँको सरकार, त्यहाँको राष्ट्रपति भागेको देश छोडेर जसरी यहाँको अहिले बङ्गलादेशको भागेका थिए हसिनाहरू भागेका थिए, त्यसरी नै जसरी श्रीलङ्काका राजा पाक्सेहरू भागेका थिए त्यसरी नै त्यहाँ भागे र मिखाइल साकासभिलीले आफू राष्ट्रपति भए, अत्यधिक बहुमत 96% बहुमत भोट ल्याएर उनले चुनाव जिते र उनले एउटा सोचे के गरेर यिनीहरूलाई फकाई फुलाई यिनै कर्मचारीबाट काम लिन सकिन्छ कि सकिँदैन? सकिँदैन। अब नेताहरू त भागिसकेका थिए पुरानाहरू र यिनीहरूलाई सकिँदैन भनेपछि उनीहरूले ती सब पहिला आउट गरेर यी त्यहाँका टफीबाट उनले सुरु गरेर त्यहाँको भ्रष्टाचार निर्मूल पारेका थिए, निर्मूलै त नभनौ धेरै न्यूनीकरण गरेका थिए। अब हाम्रो पनि यो विधि मध्ये कुनै एक विधि भनेको छु मैले, यो दुईटै विधि यहाँ काम लाग्ने अवस्थामा मैले चिताखेको छैन, किनभने फकाइ फुलाइ तपाईँले कर्मचारीलाई फकाइ फुलाइ गर्ने पनि तपाईँ सत्तामा पुग्नु पर्यो, एउटा नयाँ शक्ति त्यहाँ बनेर नयाँ शक्ति पुगेको हुनुपर्छ, यो पुरानाबाट त यिनीहरूले भ्रष्टाचार गरेर फेरि देश लुट्ने नै थप्ने नै।
अहिलेको हामीले संविधान संशोधन गर्छु भन्दैछ यिनीहरूले। हामीले संविधान संशोधन गर्ने हो भने यिनीहरूलाई हामीले अब अभियान लिएर हिँड्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अभियान लिएर देशव्यापी कुद्नुपर्छ हामीले। त्यस पछाडि यहाँका जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई आधा घटाउनुपर्छ, मैले सुरुमा भनिसकेको छु। यी आधा घटाउने गरी हामीले संविधान संशोधन गऱ्यौँ भने किनभने भोलि दुईवटा पालिकालाई एउटै बनाउन सकिन्छ र प्रदेशहरूलाई पनि त्यही अनुसारले समायोजन गर्दै गएर हामीले यो गर्न सक्यौँ भने आधा भ्रष्टाचार त्यहाँबाट निर्मूल हुन सक्छ र यहाँका भ्रष्टाचारीहरू जो अपराधीहरू छन्, देश लुटिरहेका छन्, तिनीहरूलाई हामीले कारवाहीको डन्डा चलाएर पनि हामी गर्न सक्छौँ। तर त्यसको लागि प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ, त्यो कडाइका साथ हुनुपर्छ र यिनै सांसद यिनै लुटेराहरू यिनै लुटेर ठगेर सहकारी ठगेर अनि चुनाव जितेर आउनेहरू नै भोलि पनि सांसद बन्ने, यिनीहरूले नै कानुन बनाउने हो भने हाम्रो उपाय छैन। यो देश गतमा गइसकेको छ, कठोर कानुन कठोर सजायको व्यवस्था नगरिकन सम्भव छैन। त्यसकारण एउटै स्वर म अन्त्यमा भन्न चाहन्छु, सबै नयाँहरूलाई एउटै स्वर गर्नको लागि म आह्वान गर्छु। तपाईँसँग एउटै स्वर हुनुपर्छ, एउटै आवाज हुनुपर्छ। यो सत्ता, यो सर्वसत्तावाद, यो निरङ्कुशता, यसका विरुद्धमा बोल्नको लागि सबै नयाँहरू मिल्न सक्यौँ भने मात्र अनि हामीले वास्तवमै हामीले भनेको जस्तो व्यवस्था हामीले निर्माण गर्न सक्छौँ। यो डरपोक, यो निकम्मा, यो कायर सरकार जो एउटी महिलाको, मैले फेरि पनि यसलाई दोहोऱ्याउँछु, एउटी महिलाको फरिया मुनि लुकेर एउटा राजनैतिक नेतालाई आक्रमण गर्छ र उसको चरित्र हत्या गर्छ र उसलाई मूलधारको राजनीतिबाट बाहिर निकाल्ने प्रयास गर्छ, उसलाई अराजक भनेर अनेक अभियोग लाउँछ। यिनीहरूले चाँडै बालनलाई पनि यो गर्दैछन्। म तपाईँलाई बताउन चाहन्छु, बालनमाथि पनि यो षड्यन्त्र हुँदैछ। यिनीहरूले इटामा भ्रष्टाचार गरेको भनेर सुरु गरिसकेका छन् लेख्नको लागि र हतियार यिनीहरूले त्यहाँ पठाउँछन् र चाँडै नै यो सब यिनीहरूले गर्न सक्छन्। त्यसकारण सावधान हुन र यिनीहरूका विरुद्धमा एकमुष्ट आवाज बुलन्द गर्नको लागि म सबैलाई अनुरोध गर्छु। हवस्, धन्यवाद। यो बालेनको भन्नुभयो नि, जुन बालेनलाई पक्राउ गर्ने तयारी छ भन्नुभयो, के हो यो विषय बताइदिनुहोस् न। अब यो विषय प्रष्ट आइसकेको छैन, तर के चाहिँ हो भने यिनीहरूका मान्छे र यिनीहरूका मिडियाले इँटामा भ्रष्टाचार गरेको, त्यो बिछाउने फुटपाथमा बिछाउने इँटा जुन हुन्छ त्यसमा भ्रष्टाचार गरेको, ठेकेदारलाई बढी उसमा दिएको भनेर यिनीहरूले छानबिनको कुरा उठाउन थालेका छन्। त्यो भन्नुको मतलब के हो भने अब भ्रष्टाचारको मुद्दा यिनीहरू बालेनमाथि लगाउन चाहन्छ। अब त्यो मुद्दा लगाएर अब यिनीहरूले चाँडै छविलाई समाइसकेका छन्। छविलाई त समाउने भइ नै गए, तिन त सहकारीमा छँदै थिए। अब रविलाई पनि समाउँछन्, रवि मुख परेर जानुभएको छ, तर उहाँलाई समाउने नै हो, उहाँलाई खुन्ने नै हो। किनभने गोठालोलाई नहानिकन भेडाहरू तितरभित्र हुँदैनन् क्या। भेडाहरू मार्नु छ भने पहिला गोठालोमाथि आक्रमण गर्नुपर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ। त्यसकारण गोठालो भनेको त राष्ट्रपाको रवि नै हुन्। अब गोठालोमाथि आक्रमण गरेपछि त्यहाँका भेडाहरू भित्रभित्र हुन्छन् र ती भेडाहरूलाई समाउँदै खाँदै गर्ने काम यिनीहरूले। अब त्यहाँ त हेर्नुहोस्, त्यहाँ किन भिडन्त गरिरहन्छ प्रहरीले? भोलि भर्याङ चढ लाउँछ आउँछ उनको घरमा चढ्छ त के सजिलै, त्यो त उसलाई त्यहाँ किन जनता छ नि त्यहाँ त होइन जाँदैन। तर रविलाई समाउँछन्, रविलाई म त अहिले पनि भनिराखेको छु, केपी शर्मा ओली प्रधानमन्त्री यो फर्किनु, नेपाल फर्किनुभन्दा अगाडि समाइसक्नुपर्ने हो, हिजो समाउनु पर्ने हो। अलिकति मिलेन, राति नै गएको थियो, समाउनु त गएकै हो। दुर्गा प्रसादलाई समाएपछि अलिकति हिम्मत पनि आएको थियो। दुर्गा प्रसादलाई समाउनुभन्दा अगाडि म दुर्गा प्रसादकै घरमा थिएँ, पुलिसहरू समाउने ताउरो माउरो गरिरहेका थिए, तर दुर्गा प्रसाद समाउँदैन भनिराख्नु भएको थियो, अरू पनि समाउँदैन भन्दै होइन समाउँछ मैले भन्दाखेरि पत्याइराख्नु भएको थिएन, समाउँछ किनभने नयाँहरूलाई सिद्ध्याउँछ। रविले प्रधानमन्त्रीलाई आउनुहोस् अमेरिकाबाट बसेर छलफल गरौँ, पीडितलाई न्याय दिउँ भन्नुभएको छ, अब के लाग्छ तपाईँलाई कि रविलाई यो पीडितहरूलाई न्याय दिन रविलाई पक्राउ नै गर्नुपर्ने हो? अब हेर्नुहोस्, मुद्दा चलाइसकेपछि कसैलाई एक खालले मुद्दा चलाउने अर्को खालले त भएन, तर रविलाई समाएको समाएकै दिन हाम्रो धनपति के अरे धनराज, उहाँ धनराजीलाई पनि समाउनु पर्यो, त्यही दिन समाउनु पर्यो, समाउने हो भने होइन, नभए आफ्ना मान्छेहरू बचाउने भ्रष्टाचार छानबिन त गर्न पाइयो, छानबिन गर्न पाइन्छ, दुर्गा प्रसादलाई पनि छानबिन गर्न पाइन्छ तर प्रतिशोध छान्न पाइँदैन, रवि लामिछानेलाई पनि समाएर छानबिन गर्न पाइन्छ तर प्रतिशोध राजनीतिक करियर सिद्ध्याउँछु भनेर राजनीति सिद्ध्याउने हिसाबले जुन बदनाम गर्ने अनि त्यो थुनेर त्यो किसिमको अनेक नक्कली मुद्दाहरू लगाएर फसाउन चाहिँ पाइँदैन। चलखेल नै सबैभन्दा ठुलो समस्या हो। यो देशमा भ्रष्टाचार निर्मूल गर्नको लागि केही विधिहरू छन्, मैले भन्ने पनि गरेको छु।
यदि तपाईँ यो देशमा सुख शान्ति समृद्धि र विकास चाहनुहुन्छ भने मैले अघि भनिसकेँ हाम्रा यो जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई आधा बनाउनु पर्छ। यिनीहरूलाई आधा बनायो भने हाम्रो खर्च पनि आधा बच्छ र विदेशबाट जुन ऋण ल्याएर हामीले यिनीहरूलाई पोस्नु पाल्नु परिरहेको छ यिनीहरूलाई पाल्नु पर्दैन, आधा ऋण त हामीलाई हुने नै भएन। अघि ओम सरले भनिसक्नु भएको छ हामीलाई 1 खरब ऋण त अहिले तुरुन्तै 2 महिनाभित्रमा भइसक्यो, पत्र पत्रिकाहरूमा पनि छ्यापछ्याप्ती छ, कोही के मुख चिलाउँछ चिलाउँछ खड्गो ओलीज्यूलाई, हाम्रा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूलाई, उहाँलाई ऋण खान एकदमै मन लाग्छ। ऋण खाइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। हामीले यहाँ एयरपोर्ट पोखराको एयरपोर्टबाट हामीले थाहा पाएका छौँ, चाइनाको ऋण खाएर बनाएको एयरपोर्टले एउटा